नमस्कार, बुद्ध राजको यो श्रृङ्खलामा स्वागत छ। सँगै छु म खेमराज रेग्मी। यो कार्यक्रममा हामी विभिन्न क्षेत्रसँग आबद्ध व्यक्तित्वसँग कुराकानी गर्दै आएका छौँ। विशेष गरी अहिलेको मुलुकको बदलिँदो परिस्थिति, जुन अपेक्षा नेपाली जनताले गरेका थिए त्यो अपेक्षा अनुसार काम किन हुन सकेन, वास्तवमा के हुनुपर्ने थियो, के भइरहेको छ, यो सन्दर्भ आजको प्रस्तुतिमा म उठाउँदैछु। आज हामीसँग लामो समयदेखि सामाजिक क्षेत्रमा काम गर्दै आउनुभएका, जो वास्तवमा संस्कृति क्षेत्रका राम्रो जानकारको रूपमा पनि परिचित हुनुहुन्छ, बुटवल उपमहानगरपालिकाका पूर्व उपप्रमुख बिमल बहादुर साक्य आउनुहोस्। यो कार्यक्रममा म उहाँलाई स्वागत गर्न चाहन्छु। यहाँलाई स्वागत छ। धन्यवाद, नमस्कार। आराम हुनुहुन्छ? ठिकै छ। पछिल्लो समय केमा व्यस्त हुनुहुन्छ बिमलजी? म हजुरले भनिहाल्नु भयो, सामाजिक क्षेत्रमा संलग्न छु र अहिलेको सन्दर्भमा अब बुटवल हाई स्कुलको सञ्चालक समितिको अध्यक्षको नाताले त्यसलाई कसरी उकास्न सकिन्छ भन्ने तर्फ म व्यस्त चाहिँ छु र साथसाथै एक दुईवटा सामाजिक संस्थाहरूमा, खास गरी धार्मिक संस्थामा, यो एउटा संस्थाको चाहिँ नि यो रजत जयन्ती भएको हुनाले त्यसमा सघाउने काम गरिरहेको छु। जस्तै बिमलजी, तपाईँ लामो समयसम्म त्यति बेला बुटवल महानगरपालिकाको उपप्रमुख भएर पनि काम गर्नुभयो। बिल्कुल, 54-59 हो। धेरै धेरै क्षेत्रको तपाईँलाई अनुभव पनि छ। हजुर, अहिलेको वर्तमान परिस्थिति छ नि, हजुर, यस्तो परिस्थिति सृजना हुनुमा कसलाई दोषी ठान्नुहुन्छ? अब दोष लगाउनु भन्दा पनि जुन किसिमले हाम्रो देशमा राजनैतिक परिवर्तन र सङ्घीयता आयो र त्यसले गर्दाखेरि देशको जुन शासन प्रणाली हो त्यसमा फरक आयो। अब हामी सङ्घीय, प्रदेश र स्थानीय भएको नाताले हामी अब नयाँ नयाँ कार्यक्षेत्रमा उत्रिएका छौँ या चाहिँ साथीहरू उत्रिनु भएका चाहिँ छन्। त्यसले गर्दाखेरि एक त नियम कानुनको अभाव र त्यसमा पनि आफ्नो दक्षता, आफ्नो खुबी र कार्य गर्ने अनुभवको पनि अभाव। त्यसले गर्दाखेरि मलाई लाग्छ कता कता अन्योल र यही कमी कमजोरीले गर्दा नै जुन एउटा दिशा निर्दिष्ट भएर जाने जानुपर्ने हो त्यो नभएको हो कि जस्तो मलाई लाग्दछ। जस्तै गाडी चढ्ने बेलामा 1.5-2 करोडको गाडी चढ्ने यो देशका नेतृत्व वर्गहरू, तर जनताको कर्मको निम्ति ढलेको सिंहको समान नभाज्ने, यस्तो परिस्थिति, यस्तो विषम परिस्थिति कहिलेसम्म रहन्छ? अब जहाँसम्म मलाई लाग्छ, यो वास्तवमा जो अहिले शासन सत्तामा पुग्नु भएको छ उहाँहरूले धेरै कुराहरू सोच्नुपर्ने हुन्छ। सबभन्दा पहिला म यहाँ चाहिँ छु, मेरो जनताप्रतिको दायित्व के हो त्यो उसलाई बोध हुनु अत्यन्त आवश्यक छ र जनताले प्रदान गरेको कर को सदुपयोग सबभन्दा पहिला विकास निर्माण र जनताका लागि हुनुपर्ने विविध कुराहरूमा उनलाई पुर्याउनु पर्ने सेवालाई मध्यनजरमा राखेर काम गरिएको भए, सोही अनुसारको योजना बनेको भए, कार्यक्रम बनेको भए, आज जनताले हो अहिलेका जो व्यक्तिहरू शासन सत्तामा पुगेका छन् उनीहरूबाट हामीलाई केही कुराहरू आएको छ, हामी प्रति उनीहरू उत्तरदायी भएका छन् भन्ने कुराहरू हुन्थ्यो। त्यतापट्टि अलिकता कमजोर देखा परेको देखियो र त्यसले गर्दाखेरि अहिले जहाँसुकै पनि, चाहे यहाँको कुरा गरौँ या चाहिँ मुलुकको अन्य नगरपालिका, उपमहानगरपालिका, महानगरपालिकाका कुरा गरौँ, सबैले आफ्नो सेवा सुविधा मेरो के हो, मलाई के हुनु पर्दछ भन्नेतर्फ बढी आकर्षित भएर अब करोडौँका गाडी चढ्ने,
अनि अरु सुविधाहरु लिने काम पहिला गरे त्यसले गर्दाखेरि यी सबैहरु आलोचित भएका हुन् तर यिनीहरुले आफ्नो ब्रह्मले सोचेर म जनताको लागि आएको हुँ जनतासँग वाचा कबूल गरेर म आएको हुँ त्यसकारण मैले मेरो समक्ष जनतालाई पहिला हेर्नु पर्दछ भन्ने कुरा त्यति मात्रै चाहिँ हेक्का राखेको भए सायद यस्ता गल्तीहरु हुने थिएन मैले एउटा कुरा कस्तो संस्कार बस्यो के नेपालमा बिमल जी हिजो पनि तपाईं उपमेयर हुँदाखेरि हजुर जनताको बीचमा भोट माग्दा जानु भएको थियो बिल्कुल गए थिए नेताहरु पनि अहिले विभिन्न चुनावको बहानामा चाहे प्रदेश होस् चाहे संघीय होस् चाहे स्थानीय होस् जनताको बीचमा भोट पाउन जाँदाखेरि निकै चिल्ला कुरा गर्छन् बिल्कुल हो कायल प्लट गरिदिन्छु भन्ने खालका अभिव्यक्ति पनि दिन्छन् जब सत्तामा पुगिसकेपछि जब त्यो तहमा पुगिसकेपछि उनीहरुको मनोवृत्ति किन फरक हुन्छ यहाँ चाहिँ नि बुझ्नुपर्ने कुरा छ जस्तै हिजो मैले पनि जनप्रतिनिधिको हैसियतले नगरपालिका पुग्ने काम भएको थियो र निर्वाचनको क्रममा हामी गल्ली गल्ली चौक चौक सबै ठाउँमा गयौँ घर घरमा गयौँ र हामी आइसकेपछि तपाईँहरूले एउटा विकासको अनुभूति गर्न सक्नुहुनेछ तपाईँहरूको लागि हामी सेवा पुर्याउनेछौँ आदि इत्यादि धेरै कुरा गरिए र त्यो कुरालाई हामीले स्मरणमा राख्यौँ र जब हामी आउने बित्तिकै हामीले सबभन्दा पहिला आफ्नो योजना कार्यक्रम त्यो पनि जनतामा आधारित जस्तै हामी पहिलोपटक आउने बित्तिकै यहाँ खाने पानीको अभाव छ लो यो वर्ष हामी खाने पानी वर्ष घोषणा गरौँ हामीले चाहिँ नि खाने पानीले 50 लाख रुपियाँ हामीले लो उपलब्ध गराएका थियौँ यो नगरको नगरवासीले खाने पानी उपलब्ध उनीहरूलाई हुनु पर्यो भन्ने कुरा गर्यो यसरी हामीले त यो कुरालाई बुझेर यस ढङ्गले चाहिँ हामीले गर्यौँ र अहिले पनि त्यो नभएको होइन होला तर चाहिँ एउटा काम गराएको चाहिँ पद्धति पनि हुन्छ र जसले अब नेतृत्वदायी भूमिका निर्वाह गरेको हुन्छ उसले भने बहुत सचेत र संवेदनशील र अत्यन्त सकारात्मक भएर आफ्नो क्रियाकलाप र आफ्नो कामलाई अगाडि बढाउनु पर्छ यदि यहाँ अलिकता पनि तलमाथि पऱ्यो भनेदेखि जनता त हरेक क्षण मूल्याङ्कन गर्ने क्रममा छ नि यिनीहरू गए के गरिरहेका चाहिँ छन् हामीले उनीहरूले गरेका कुराहरूबाट हामीलाई के आएको चाहिँ छ त्यो त उनीहरूले तुलनात्मक रूपले हेरिराखेको हुन्छ त्यो कुरा चाहिँ नि बुझ्नु पर्यो यदि यो कुरालाई चाहिँ नि हरदम हर घडी उसले सम्झिने हो भने बल ए मैले यहाँ बिराएको रहेछु या मैले यहाँ यस्तो चाहिँ बाचा गरेको थिएँ म फलाना ठाउँमा यसरी म निर्वाचनको क्रममा भोट माग्न जाँदाखेरि ल अब तपाईँहरूका दुःखका दिन गए अब तपाईँहरूको सेवा गर्न हामी आएका छौँ भनेर प्रतिबद्ध भएका व्यक्तिहरूले त्यो जनता माझ बोलेको कुरा आफ्नै कुरालाई सम्झिने हो भनेदेखि मलाई लाग्छ त्यहाँ जाने उसलाई सचेत आफू होइन अवस्था यस्तो भयो बिमलजी मैले वास्तवमा यहाँसम्म भन्नै पर्छ यद्यपि हामी बुटवलमै छौँ हजुर टेलिभिजन जताततै देखिन्छ त्यो देखिन्छ बिल्कुल यही बुटवल बेलैयाको सडककै कुरा गरौँ आज 10 वर्ष भयो भइसक्यो यसको अवस्था हामी देख्न सक्छौँ र सँगसँगै विभिन्न नगरपालिकाको भित्री बाटोहरूमा जाँदाखेरि त्यहाँको रोड त्यहाँको अवस्था हेर्दाखेरि हरिबिजोग छ र सँगै कहीँ पनि यही क्षेत्रकै कुरा गर्दाखेरि जनतालाई प्रतिबद्धता जाहेरी एक किसिमको गर्ने अनि आफ्नो स्वार्थको लागि एकातर्फ लिप्त हुने यो परिपाटीले यो देशको काँचुली कहिले बदलिन्छ कहिले फेरिन्छ कहिले आशा गर्ने जनताले अब जनता आशावादी त हुनु नै पर्छ जनताले हरेक समय अपेक्षा गरिरहेका हुन्छन् आफ्नो नेताहरूको तर हाम्रो देशमा मलाई पनि के लाग्छ भन्दाखेरि हाम्रा जति पनि विकास निर्माण गर्ने सवालमा जुन कुरा हामी निर्णयमा पुगिसकेका हुन्छौँ चाहे त्यो राज्यको होस् चाहे त्यो अब जिल्लाको होस् चाहे नगरको होस् या गाउँपालिका हो कसको दायित्व कति हो भन्ने कुरा निर्दिष्ट हुनुपर्छ अब झन् चाहे यहाँको बाटो हेरौँ चाहे तपाईँ यहाँदेखि काठमाडौँ जाँदाखेरि यहाँदेखि अन्त कतै जानुभयो भनेदेखि बाटोको जुन बिजोग चाहिँ छ
त्यो बडो कहाली लाग्छ छ म त जने यो पाली पूर्व गएको थिए तब आज पनि मैले न्यूज पढेको हो कि जने धनकुटाको हिले देखि त्यो पाखरेवास भएर लेगुवा जाँदा 5 किलोमिटर बाटो त्यो बाटो यस्तो अवस्थामा चाहिँ छ त्यो जने 15-20 मिनेट लाग्नु पर्ने ठाउँमा त्यहाँ 3 घण्टा लाग्छ त्यसकारणले गर्दाखेरि यो यहाँमा यहाँ पनि अहिले हामी बुटुलबाट भएर जाने हो भने घण्टौँ लाग्न चाहिँ सक्छ लाग्छ पनि त्यस्तै यस्ता धेरै कुराहरू चाहिँ छन् बाटोको मात्र होइन धेरै कुराहरू छन् जहाँ अधिकार हाम्रो हो भन्ने कुरा त्यहाँ जाने बाँच्ने अधिकारको सन्दर्भमा बाँच्ने तर काम कुरा कसरी हामीले सम्पन्न गर्ने हो त्यो चिन्ता त्यो लगनशील त्यो इमान्दारी त देखिएन र आफ्नै हुनसक्छ भागभन्दाको कुरा पनि आउन सक्छ अधिकारका कुराहरू आउन सक्छन् या कसले सम्पन्न गर्ने भन्ने कुरा आउन सक्छ या प्रक्रिया पनि लामो चाहिँ हुनसक्छ यी आदि इत्यादि कुराले गर्दाखेरि यही अलमलिएर जुन तत्काल गर्न सकिने कुरो हो तत्काल गर्न सक्ने या अलि समय दिएर गर्न सक्ने कुराहरू पनि छुट्याउन नसकेर अन्यलको स्थिति मैले यहाँबाट निवेदन गर्न चाहन्छु कि अब यो अब टेन्डरमा जानु पर्यो टेन्डरको प्रक्रिया धेरै लामो हुन्छ अनि त्यहाँ फेरि चलखेलका कुराहरू पनि आउँछन् यी आदि इत्यादि कुराले गर्दाखेरि समयमा बन्नुपर्ने या कसैलाई आर्थिक लाभ हुनसक्छ भन्ने कुराहरू पनि यहाँ चाहिँ छन् र अहिले अलिकता झन् नियम अलि स्ट्रिक्ट नै आएको जस्तो लाग्छ अब त जरिमानाका कुराहरू पनि भएका चाहिँ छन् त्यसले गर्दाखेरि यो समयमा गर्नुपर्ने कुराहरू नगरेर ढिला गरेर या विभिन्न किसिमको समस्या देखाएर मलाई यति नोक्सान भयो यस्तो भयो भनेर त्यहाँबाट पनि अर्को केही प्राप्त हुन सक्छ कि भन्ने त्यो पनि चाहिँ छ जस्तै बुटवलकै अहिले पनि त्यो वार्ड नम्बर 1 र 3 जोड्ने जुन पुल छ अझसम्म बनेकै छैन जबकि त्यो पहिले नै बनिसक्नुपर्ने थियो यही छ यदि हामी जनताप्रति उत्तरदायी छौँ र जाने राष्ट्रको काम पनि हो गौरवको काम हो भन्ने कुरालाई सम्झेर यसमा अत्यन्त संवेदनशील भएर हामी लागिपर्ने हो भन्ने कामहरू सम्पन्न हुन्छ तपाईँले त्यो जरिमानाको कुरा गर्नुभयो नि जरिमानाको प्रक्रिया र नीति ल्याइँदैछ भनेर यो मुलुकमा नीति त अगाडि सारिन्छ तर राजनीतिक दबाब नेताहरू आआफ्नो मनोमानीको कारणले गर्दाखेरि ती सारा कुराहरू फेरि टुङ्गिन्छ कि एउटा नीति ल्याउँछ राज्य एउटा मन्त्रीले एउटा नीति ल्याउँछ अर्काले टुङ्गाइदिएर आउँछ यस्तो परिस्थिति छ जटिलताको बिचबाट देश गुज्रिरहेछ आशा के गर्ने हामीले यही छ हाम्रो यही हामी चुक्छौँ कुनै पनि देशको लागि गरिने सुधारात्मक काम या विकास निर्माणको काम जसले थालिने गरे तापनि त्यो विकास निर्माणले त्यसको एउटा सेवा त्यसको अनुभूति जनताले गर्ने हो जनता हाम्रो लागि सर्वोपरि हो भन्ने सम्झने हो भनेदेखि यो जुन किसिमको जटिलता छ नि यो त्यो कम हुनसक्छ र त्यसपछि अर्को कुरा के छ भने हामी पार्टीका व्यक्तिहरूले आफ्नो पार्टीले गर्ने कुराहरू र पार्टीले नै त्यो श्रेय सबै पाउनुपर्छ भन्ने त्यो सङ्कीर्ण मानसिकताका पनि हामी चाहिँ छौँ र त्यहाँदेखि त्यो काम हाम्रै पार्टीका मान्छेले गर्नुपर्छ हामीले गर्यौँ भनेदेखि हाम्रो चाहिँ पार्टी अगाडि बढ्छ यो जुन किसिमको देखिन्छ नि यो मानसिकताले गर्दाखेरि हाम्रो हुनुपर्ने काम पनि ढिलो हुने अनि त्यो काम जुन समयमा सिद्धिनु पर्ने नसिद्धिने त्यसैमा पनि अब भाँज हाल्ने काम आदि इत्यादि धेरै कुराहरू चलखेल हुँदो रहेछ त्यसले गर्दाखेरि नै यी सब कुराहरू हुन्छन् अनि नीति बनेर नियम बनेर अनि यसलाई चाहिँ जुन किसिमले अगाडि बढाउँछु भन्ने प्रतिबद्धता जाहेर भएको भए तापनि यही चलखेलले गर्दाखेरि त्यहाँ प्रतिरोध आउँछ प्रतिरोध आएपछि विकास निर्माणहरू ठप्प हुने कुरा यो नीति र नियमको कुरा उठाइरहँदाखेरि तपाईँ हिजो स्थानीय निकाय हुँदाखेरि काम गर्नु अलि स्थानीय तहमा छौँ हामी हजुर जहाँ उपप्रमुखलाई कानुनको जिम्मेवारी दिएछ नि राज्यले संविधानले उल्लेख गरेका छन्
राजकीय साँच्चै न्याय स्थानीय तहमा बसोबास गर्ने अथवा त्यो निकायभित्र बसोबास गर्ने त्यो वृत्तभित्र बसोबास गर्ने जनताहरूलाई ती जनप्रतिनिधिले न्याय दिन सक्छन्? जस्तै यो अब न्यायको सवालमा न्यायिक अधिकारको सवालमा हाम्रो पालामा पनि केही न्यायिक अधिकारहरू प्रदान गरिएको थियो त त्यो धेरै कार्यान्वयनमा आउन सकेन या नगरपालिकामा जे जति कुराहरू आए र हाम्रो अधिकार क्षेत्रभित्र हामीले गर्न सकिने कुराहरू एउटा अनुभवको आधारमा अर्को चाहिँ नि त्यहाँ नियुक्त गरिएको कानुनी सल्लाहकारको विशेष सल्लाह लिएर न्यायिक कुराहरू छिनोफान गर्ने कामहरू हामीले गरेका थियौँ र अहिलेको सन्दर्भमा नेपालको संविधानले स्थानीय निकायलाई अधिकार सम्पन्न बनाएको छ भनिन्छ नि सिंहदरबार अब भर दैलोमा यसको मतलब के त भन्दाखेरि नि जनताको सेवा जनताले प्राप्त गर्ने जति पनि सेवाहरू चाहिँ छन् त्यो स्थानीय निकायबाट प्राप्त हुन्छन् यसमध्ये न्यायिक अधिकार न्यायिक सेवा पनि आउँछ जनताका धेरै समस्या न्यायिक समस्या हुन सक्छ र यो कुरालाई अब छिनोफानो गर्नको लागि अलि विशेष रूपले अब उपप्रमुखलाई जिम्मेवारी तोकिएको चाहिँ छ अब यो न्यायिक सेवा सही न्याय प्राप्त गर्यो गरेन भन्ने यो अत्यन्त गहन प्रश्न पनि हो त यो सन्दर्भमा अब एक त हामी अहिले अहिलेको सन्दर्भमा अधिकार हामी सम्पन्न भयौँ तर अधिकारको प्रयोग गर्दा हामीले न्यायिक सेवा प्रदान गर्दा यदि हामीले थोरै पनि तलमाथि गर्न गइयो अथवा भयो अथवा हामीले राम्रो न्याय दिन सकेनौँ भनेदेखि न्याय त हामी दिइहाल्छौँ फैसला त हुन्छ त त्यही फैसला त भोलि नजिर पनि बन्ने हो यस कारण यदि हामीले त्यहाँ थोरै पनि गल्ती गऱ्यो भनेदेखि त्यसले त ठुलो असर पार्न चाहिँ सक्छ त्यसले गर्दाखेरि अहिले त एउटा त हामीसँग अब ज्ञानको पनि कमी छ अनुभव पनि चाहिँ छैन र हामीले जुन अहिले एक्सर्साइज अभ्यास गर्दैछौँ त्यो पनि अब एउटा अनुभव प्राप्त गर्नको लागि गरिरहेका चाहिँ छौँ तर पनि म के निवेदन गर्न चाहन्छु भनेदेखि यस्तो न्यायिक अधिकारलाई हामीले प्रयोग गर्दाखेरि या हामी न्याय क्षेत्रका को लागि चाहिँ काम कुराहरू गर्ने सवालमा जनतालाई एउटा सही न्याय दिनको लागि एक त अध्ययन जरुरी छ आफूसँग चाहिँ त्यो ज्ञान छैन भनेदेखि अब कानुनी सल्लाहकार हामीले नियुक्त गर्ने पर्ने हुन्छ वा यस्तै हामीले अब हाम्रो न्याय सेवासँग सम्बन्ध राखेर त्यस सन्दर्भमा बेला मौकामा या प्रशिक्षण हुनसक्छ तालिम हुनसक्छ आदि इत्यादि कुराहरूबाट आफू चाहिँ योग्य बनेर अनि त्यो न्यायको अधिकार सदुपयोग गर्न सकियो भनेदेखि निश्चय पनि जनताले सेवा प्राप्त गर्न सक्छ भन्ने लाग्छ त यसमा चाहिँ व्यक्ति म सदैव यसमा प्रयत्नशील हुन्छु र मैले गर्ने क्रियाकलाप मैले गर्ने काम त्यो जनताको सर्वोपरि हितको लागि होस् भन्ने त्यो चाहना उसले हामीसँग धेरै समय पनि छैन शिक्षामा होस् या स्वास्थ्यमा होस् हजुर या न्यायालयमा होस् राजनीति गर्न राजनीति बीज रोप्न छाडेनन् नेपालका नेतृत्ववर्गहरू यसले मुलुकलाई कतातिर लैजान्छ यो धेरै संवेदनशील प्रश्न हो म पनि भन्छु कि अहिले जुन किसिमको राजनीतिक संरचना र कार्यविधि प्रक्रियाहरू बनेका छन् शिक्षा भयो स्वास्थ्य भयो यावत कुराहरू नगरपालिकामा आएका छन् र नगरपालिकालाई आफ्नो लागि अब यहाँको सुहाउँदो कानुन पनि बनाउँदैछन् अब विधेयक पारित भएर त्यो कानुनको रूपमा पनि आइरहेको म देख्छु जस्तै शिक्षाको कुरा गरौँ अब वडा शिक्षा समिति बन्छ त्यसपछि नगर शिक्षा समिति बन्छ त्यसमा वडामा वडा अध्यक्ष चाहिँ नि त्यसको अध्यक्ष हो नगरमा चाहिँ नि मेयर चाहिँ नि अध्यक्ष हो त यसरी अहिलेसम्म जिल्ला समन्वय समिति या जिल्ला शिक्षा कार्यालयले समग्र जिल्लामा जुन किसिमले शिक्षाको स्थितिलाई मध्यनजर राख्दै
यसको विकासको लागि यसको उन्नयनका लागि उनीहरू जति जिम्मेवार भएर काम गरिरहेका थिए अब त्यही चाहिँ सेवा अब नगरले दिनुपर्ने नगरपालिकाले दिनुपर्ने हुन्छ र हाम्रो पृष्ठभूमि के छ भने हामी कुनै न कुनै राजनीतिबाट प्रेरित भएर वा राजनीतिक कार्यकर्ता भएर हामी त्यो ठाउँमा पुगेका छौँ भने पनि अब म जाने राजनीतिक रूपले अब हुन त राजनीतिले सबै कुरा निर्दिष्ट गर्छ यो आफ्नो ठाउँमा चाहिँ छ तर जब उसले एउटा सामाजिक पद धारण गर्छ भने उसको दृष्टि समतामूलक हुनु पर्यो मेरो अगाडि सम्पूर्ण सेवाग्राही एक हुन् मेरो चाहिँ यो कसैलाई काखा कसैलाई पाखा भन्ने कुरा हुँदैन अनि शिक्षाको विकासको लागि मैले गर्नुपर्ने या बनाउनु पर्ने विधान या त्यो कानुन बन्यो कि बनेन र त्यो बने पनि अनि हाम्रो ऐनसँग मिल्यो कि मिलेन अथवा प्रदेशले के भनेर आज छ यो सबै कुराहरूले ध्यानमा राखेर अनि चाहिँ अहिलेको वर्तमान परिप्रेक्ष्यमा समग्र नगरको शिक्षा अथवा स्वास्थ्य अथवा अन्य यावत कुराहरूको विकासको लागि हामी अहिले कुन तहमा चाहिँ छौँ कुन अवस्थामा छौँ र अब मेरो कार्यकालमा मैले कुन तहसम्म पुर्याउने यी आदि सबै कुराहरूलाई ध्यानमा राख्दै सोही बमोजिम आफ्नो यो पहिलो योजना नीति नियम र आफू चाहिँ एउटा चाहिँ साझा व्यक्तित्वको रूपमा साझा नेताको रूपमा उसले त्यो यो मनस्थिति राखेर आफ्नो ब्रह्म राखेर त्यो काम गर्ने हो भने मात्र जाने हुन्छ राम्रो हुन्छ होइन भनेदेखि त्यहाँ तलमाथि हुन्छ भन्ने एकदमै अन्त्यमा छौँ अन्त्यमा बुद्ध सामुदायिक टेलिभिजन मार्फत यो सामाजिक सञ्जालको माध्यमबाट पनि संसारभर हामीलाई हेर्नुहुन्छ तपाईँले यो टिभी मार्फत के भन्न चाहनुहुन्छ म विशेष गरेर सबै अब नगरपालिकामा पुग्नुभएका वा राजनीति गरिराख्नुभएका व्यक्तिहरूलाई के भन्न चाहन्छु भन्दाखेरि कि महामानव गौतम बुद्धले पनि नेताहरूको लागि केही कुराहरू उहाँले भन्नुभएको छ एउटा आपसमा भेला भएर साझा निर्णय गर्नु साझा निर्णय पुग्नु त्यो निर्णयलाई आफ्नो कर्तव्य ठान्नु र त्यो कर्तव्य पालन गर्दा नियम कानुनलाई पनि पालन गर्नु यो गरियो भने सामाजिक भलाइ समाजको हित सेवा गरेरले सही चाहिँ कुरा पाउँछन् भन्नुभएको थियो यो कुरा पनि अत्यन्त आवश्यक चाहिँ छ र त्यसपछि आफू म के हुँ म अहिले सबैसँग बाचा कबुल गरेर यो ठाउँमा आएको हुँ यसकारण मैले आफ्नो स्वविवेकले भ्याएसम्म एउटा चाहिँ साझा व्यक्तित्वको रूपमा म सेवा प्रदान गर्छु नगर राष्ट्रको विकासमा मेरो अत्यन्त महत्त्वपूर्ण भूमिका हुन्छ भन्ने त्यो सोचका साथ व्यक्ति लाग्नुपर्छ भन्ने मलाई लाग्छ म यो टिभी मार्फत यही सन्देश उहाँहरूले पुर्याउन महत्त्वपूर्ण समय दिनुभयो यहाँलाई विशेष धन्यवाद यहाँले पनि मलाई अवसर दिनुभयो केही कुरा राख्ने यसको लागि पनि विशेष धन्यवाद यो टिभीलाई पनि म ज्ञापन गर्न पाउन चाहन्छु यहाँलाई पनि ज्ञापन गर्न चाहन्छु यो मेरो लागि अवसर हो धन्यवाद आदरणीय दर्शक महानुभाव आज हामीले कुराकानी गऱ्यौँ बुटवल उपमहानगरपालिकाका पूर्व उपप्रमुख सामाजिक व्यक्तित्व आदरणीय बिमल बहादुर साक्यसँग उहाँसँग यो कुराकानीसँगै यो कार्यक्रमबाट म पनि आज्ञा चाहन्छु नमस्कार